This is the Dubai. धेरै लामो समयपछि आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु हैन। यस्तो भिडियो बनाउनले प्राय समय नै नमिलेको कि अस्तितिर त बनाउँछु भन्यो कहिले कहाँ हैन, समय नै मिलिरहेको थिएन। बल्ल बल्ल चाहिँ एउटा भिडियो बनाउने मौका चान्स पाइरहेको छु। आज चाहिँ म यो भिडियो स्पेशली जोसँग आइफोन छ हैन, आइफोन भएको आइफोन युजरहरूको लागि एउटा सानो टिप्स लिएर आएको। यति धेरै चिजहरू छ जुन चाहिँ हामीले हैन सानो सानो चिजहरू चाहिँ बुझिराख्नुपर्ने हुन्छ कि आइफोनमा। अनि यो आइफोनमा चाहिँ एन्ड्रोइड फोनमा अरू जस्तो एप्लिकेसन लक गर्ने क्या, जस्तै तपाईँको फेसबुक छ, तपाईँको मेसेन्जर छ, तपाईँको वाट्सएप छ, यो त प्राइभेट भयो नि हैन। एन्ड्रोइडमा चाहिँ त्यो लक गर्ने एउटा एप्लिकेसन हुन्छ। त्यो एप्लिकेसनलाई डाउनलोड गऱ्यो अनि त्यो एपहरूलाई त्यहाँबाट लक गर्न पाइन्छ, लक गर्न मिल्छ। आइओएसमा त्यस्तो छैन, एप्पलमा त्यस्तो छैन। एप्पलको लागि चाहिँ आइफोनको लागि चाहिँ तपाईँले एउटा उसकै सेटिङमा एउटा यस्तो ट्रिक छ हैन, त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। होपफुली तपाईँहरूलाई चाहिँ युजफुल्ली हुनेछ र जोसँग आइफोन जसले आइफोन चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ युजफुल्ली हुन्छ। ठ्याक्क त्यसको लागि तपाईँहरूले के गर्नु, आइफोनको सेटिङमा जानु। सेटिङमा गइसकेपछि स्क्रोल डाउन गर्नु, अलिकति स्क्रोल डाउन गर्नु। स्क्रिन टाइम भनेर लेखेको हुन्छ हैन, स्क्रिन टाइममा ठ्याक्कै क्लिक गर्नु। अनि त्यहाँबाट मुनितिर हुन्छ एउटा एप लिमिट भन्ने हुन्छ हैन, थोरै स्क्रोल डाउन गर्नु। अनि एप लिमिट भन्ने हुन्छ हैन, त्योभन्दा फेरि मुनि एउटा हुन्छ कम्युनिकेसन लिमिट, अनि अलवेज अलाउड भन्ने हुन्छ त्यसको मुनि। त्यसको मुनि फेरि कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सन हैन। यहाँ चाहिँ दुई थरीले तपाईँको एप्लिकेसनलाई चाहिँ दुई थरीले हाइड गर्न मिल्छ क्या। अब कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सन भन्ने यसमा चाहिँ तपाईँको जस्तै कतिवटा एप्लिकेसनलाई चाहिँ तपाईँले आफ्नो फोनबाट जस्तै हाइड गर्ने क्या, केही पनि देखिँदैन। तपाईँसँग फेसबुक, मेसेन्जर, वाट्सएप छ, तीनवटा छ हैन। अनि तपाईँको यसरी होम बटनमा गयो भने, यसरी होम बटनमा गयो भने केही पनि देखिँदैन क्या त्यस्तोहरू हैन, त्यस्तो केही पनि देखिँदैन। तर भित्र भइरहेको हुन्छ। अनि जतिखेर आफूलाई चाहिने त्यतिखेर चाहिँ फेरि त्यही कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सनमा गयो अनि त्यहाँबाट अन गरेपछि फेरि ट्याक्क बाहिर आउँछ। यो चाहिँ जसले चाहिँ आफ्नो एकदम हाई प्राइभेसी हैन, आफ्नो लाइफको केही प्राइभेसी हुन्छ नि त्यस्तोहरूलाई चाहिँ लुकाउनको लागि चाहिँ यो मेथड चाहिँ युजफुल्ली हुनेछ। अनि अर्को मेथड भनेको चाहिँ त्यसैमै स्क्रिन टाइममा जानु अनि त्यसको एप लिमिटमा, ट्याक्क एप लिमिटमा जाने बित्तिकै तपाईँलाई एउटा हैन कुन चाहिँ जस्तै दुई तिनवटा हुन्छ, सोसियल नेटवर्क हैन, अनि इन्टरटेनमेन्ट। त्यो चाहिँ हैन, त्यो सोसल भनेको सोसल नेटवर्कभित्र अब फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम यिनीहरू आइगयो। अनि इन्टरटेनर भन्ने हुन्छ, त्यहाँनिर चाहिँ गेमहरू हैन, गेमहरू हुन्छ। अनि अर्को एप्लिकेसनहरू पनि हुन्छ। कुन चाहिँलाई तपाईँले गर्ने लक गर्ने, त्यो चाहिँ लक गर्ने मात्रै। तपाईँको एप्लिकेसनहरू चाहिँ होम बटनमा चाहिँ हुन्छ हैन, होममा चाहिँ होम स्क्रिनमा चाहिँ देखिरहेको हुन्छ। अनि तर लक चाहिँ खोल्न मिल्दैन। ट्याक्क लक खोल्नलाई त्यहाँ चाहिँ आफ्नो पासवर्ड खोलेर पासवर्ड हाल्ने बित्तिकै अनि त्यसले फेरि अप्सन पनि सोध्छ क्या, कति समयको लागि चाहिँ तपाईँले यसलाई अप्रुभ दिने, अलाउड गर्ने हैन। कति समयको लागि चाहिँ तपाईँले आफ्नो एप्लिकेसन खोल्न अलाउड दिने, 15 मिनटको लागि, 1 घन्टाको लागि या पुरा 1 दिनको लागि। अनि पुरा 1 दिन सकिने बित्तिकै त्यो अटोमेटिक फेरि फोन लक भइहाल्छ। त्यो चाहिँ हैन, त्यो चाहिँ आइफोनको एउटा विशेषता हो। विशेष तपाईँ आइफोन युजर हुनुहुन्छ, तपाईँको चाहिँ केही एप्लिकेसनहरूलाई चाहिँ तपाईँले हाइड गर्नु छ कोही मान्छेबाट, ताकि तपाईँको कुनै पनि प्राइभेट डकुमेन्टहरू, प्राइभेट त्यस्तो मेसेजहरू नहेरुन् र कसैसम्म नपुगुन् भनेर हैन। त्यस्तो छ भने तपाईँले आफ्नो आइफोनबाट आजै गर्नु होला। सेटिङमा जानु, अनि स्क्रिन टाइममा जानु, मुनि जानु, कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सनमा जानु, क्लिक गर्नु। अनि ट्याग अलिकति स्क्रोल डाउन गर्नु। अनि त्यहाँनिर एउटा छ कन्टेन्ट रेस्ट्रिक्सनमा गएर क्लिक गर्नु। अनि आफ्नो पासवर्ड हाल्नु, कुन पासवर्ड हाल्ने हैन, म हाल्छु ओके। अनि तपाईँले के गर्नुपर्छ, एपलाई, आफ्नो एप्लिकेसनहरूलाई चाहिँ तपाईँले हाइड गर्नुपर्ने छ आफ्नो फोनको होम स्क्रिनबाट। भने चाहिँ त्यहाँ एउटा एप्स भन्ने हुन्छ, एप्समा जानु। कतिवटा एप्लिकेसनलाई चाहिँ तपाईँ त्यहाँबाट हाइड गर्ने,
हैन, 4वटालाई, 9वटालाई, 12वटालाई र 17वटालाई। मसँग चाहिँ किनभने 17वटा देख्नु कारण चाहिँ मैले डाउनलोड गरेको चाहिँ 17वटा एप्लिकेसन छ, त्यही भएर चाहिँ 17वटा देखाएको। त्योभन्दा बेसी चाहिँ मैले डाउनलोड गरेको थियो भने अब बेसी देखाउँथ्यो हैन। त्यही भएर मलाई ल अब 17वटा पुरै एप्लिकेसन चाहिँ मैले हाइड गर्नु पर्यो भने 17मा हाल्यो। 17मा हालेर ब्याक गर्ने बित्तिकै मेरो फोनमा केही पनि छैन, केही पनि छैन। ल फेरि म जानु पर्यो कन्टेन्ट रेस्ट्रिक्सन अनि मेरो एप्लिकेसनमा गयो हैन। कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सनमा जानु, कन्टेन्ट रेस्ट्रिक्सनमा जानु अनि आफ्नो आफूले जुन राखेको पासवर्ड हुन्छ त्यो राख्नु। यसको पासवर्ड अर्कै हुन्छ, जुन चाहिँ फोनमा हुन्छ त्यो हुँदैन, फेरि आफूले पासवर्ड सेट गर्नुपर्छ अगाडि। मेरो चाहिँ अलरेडी सेट थियो र मैले अब त्यो पासवर्ड हाल्यो। अनि पासवर्ड हाल्ने बित्तिकै एउटा एप्स भन्ने हुन्छ, एप्समा गयो अनि कतिवटा एप्लिकेसनलाई चाहिँ तपाईँ एलाउड गर्नुहुन्छ, डोन्ट एलाउ एप्स भन्ने हुन्छ हैन। त्यसमा क्लिक गर्यो भने तपाईँको कुनै पनि एप्लिकेसन देखिँदैन। जस्तै तपाईँले डाउनलोड गरेको एप्लिकेसन केही पनि छैन, जुन चाहिँ आइफोनले आफैले दिएको छ त्यो बाहेक अरू केही पनि छैन हैन। अब तपाईँलाई त्यो एप्लिकेसनहरू चाहिँ सबै बाहिर ल्याउनु पर्यो, जति चाहिँ तपाईँले डाउनलोड गरेको छ हैन। गरेको एप्लिकेसनलाई बाहिर ल्याउनु पर्यो भने फेरि सेटिङमा जानु, सेटिङमा अनि त्यो स्क्रिन टाइममा भइगयो अनि कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सनमा आफ्नो पासवर्ड हाल्नु, अन भइहाल्छ। एप्लिकेसनमा जानु, अब तपाईँ यहाँ चाहिँ अप्सन दिन्छ कतिवटा एप्लिकेसनलाई चाहिँ तपाईँ एलाउड गर्ने। अब भरसक्दो सबै अहिले चाहिँ म सबैलाई गरी देखाउँछु। सबै एप्लिकेसनलाई एलाउड गर्ने बित्तिकै ट्याक्क म होम स्क्रिनमा जान्छु, सबै आयो। मेरो फेसबुक आयो, मेरो ब्याङ्किङ आयो अनि मेरो मेसेन्जर सबै आयो। यो मेथडलाई चाहिँ तपाईँले कृपया हैन आफ्नो प्राइभेसीलाई सेक्योर गर्नको लागि मात्र युज गर्नु होला, चिटिङको लागि युज नगर्नु होला। कतिपय बुढाले बुढीलाई चिटिङ गर्ने, बुढीले बुढालाई चिटिङ गर्ने, अहिलेको यो जमानामा त्यस्तो धेरै भइरहेको हुन्छ। टु बी अनेस्ट टु इच अदर इफ यु हेभ अ वाइफ एन्ड हस्बेन्ड, एन्ड थ्याङ्क यू भेरी मच फर द वाचिङ माई भिडियो।